आदरणीय दर्शकबिन, आज फेरि हजुरहरू समक्ष म प्रस्तुत भइरहेको छु। मेरो नाम विश्व राई। गत गत हप्ता मैले एउटा भारतीय राईहरूलाई लिएर यायुखाको नीति निर्माणबारे छलफल गरेको थिएँ। यसको दोस्रो भागमा म आज नेपालको राईहरू लिएर यायुखाको नीति निर्माणबारे फेरि छलफल गर्न लागिरहेको छु। यो छलफल नितान्त व्यक्तिगत रूपमा भएको हो। यसमा कुनै राजनीतिक पृष्ठभूमि तथा कुनै संस्थाको पृष्ठभूमि छैन। यो म हजुरहरूलाई स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। अनि हाम्रो वक्ताहरूले आज जुन चाहिँ विचार अथवा मन्तव्यहरू राख्नुहुन्छ उहाँको यो व्यक्तिगत मन्तव्य हो। यसले कुनै उहाँहरू आबद्ध हुनुभएको संस्थाको प्रतिनिधित्व गर्दैन भन्न म चाहन्छु। र आजको सहभागीहरूलाई म यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु र छोटो परिचय दिन चाहन्छु। स्क्रिनको दाहिनेतिर हुनुहुन्छ श्री किवाहाङ राई, उहाँ नेपालबाट हुनुहुन्छ। त्यसपछि देब्रेतिर हुनुहुन्छ श्री लीला राई, उहाँ पनि भोजपुर उहाँको जन्मस्थल भए पनि हालमा युएसएमा बसोबास गर्दै आइरहनु भएको छ न्युयोर्कमा। त्यस स्क्रिनको तलतिर हुनुहुन्छ श्री सुरेश चामलिङ, उहाँ पनि न्यू ह्याम्पसायरमा हुनुहुन्छ हालमा। अनि हाम्रो स्क्रिनको दाहिनेतिर तलतिर हुनुहुन्छ श्री रामकुमार राई, उहाँ पनि न्युयोर्क ब्रङ्क्सबाट हुनुहुन्छ। र सर, आज म छोटो यो हाम्रो कार्यक्रमको फर्म्याट बारे हजुरहरूलाई जानकारी दिन चाहन्छु। म एउटा सामूहिक प्रश्न हजुरहरू समक्ष राख्नेछु र त्यो सामूहिक पक्षमा आफूलाई उत्तर दिन छ भने स्वतन्त्र रूपमा आत्मसाक्षी राखेर यसको उत्तर दिनुहोला, ताकि हाम्रो अरू राई दाजुभाइहरूले पनि मिडिया मार्फत हाम्रो तपाईँहरूको विचार के छ, हाम्रो विचार के छ यस इस्युप्रति उहाँहरूले जानकारी पाऊँ। र म पहिलो प्रश्न राख्दैछु। यो पहिलो प्रश्न चाहिँ म हाम्रो श्री सुरेश जीलाई राख्दैछु। यायुखाले हालै गरेको राई लिपि निर्माणको पहललाई नेपालको किराँत राईहरूले कुन नजरले हेरेका छन् र किन? सुरेश सर। सर्वप्रथम नमस्कार तपाईहरु सम्पूर्ण यो हाम्रो कार्यक्रम हेरिरहनु भएको सम्पूर्णलाई। म सुरेश चामलिङ खोटाङबाट हो र अहिले म अमेरिकाको न्यू ह्याम्पसायर राज्यमा बस्छु। यो अमेरिकाको पूर्वी राज्य र विशेष गरेर म युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिका भन्ने एउटा संस्था छ, त्यसको म एज अ स्पोक्स पर्सन पनि हो र एडभाइजर पनि हो। तर मैले यहाँ जति पनि जे कुराहरू बोल्छु यो मेरो संस्थाले प्रतिनिधित्व गर्दैन। मैले संस्थाको प्रतिनिधिको हैसियतले आएको छैन। अघि विश्वजीले पनि भनिसक्नु भएको छ, उद्घोषक मित्रले यो संस्थाको चाहिँ प्रतिनिधित्व हुँदैन भनेर, र म त्यो हैसियतले गरेका छैन, आएको होइन। किनभनेदेखि हाम्रो संस्थाले यो बारेमा आधिकारिक निर्णय केही गरेको छैन। यो जति पनि मैले यहाँ मेरो विचारहरू अभिव्यक्त गर्छु यो मेरो आफ्नो पर्सनल हुनेछ भन्ने कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र मैले भर्खरै जस्तो नेपालको किराँत राई यायुखाले एउटा लिपि सम्बन्धी भाषा सम्बन्धीको एउटा निर्णय गर्यो। एउटा चाहिँ त्यहाँ चाहिँ मिटिङ बस्यो र त्यसले एउटा चाहिँ लिपि र भाषा सम्बन्धीको आफ्नो कार्ययोजनाहरू अघि बढायो भन्ने कुरा चाहिँ मैले सुने, तर मैले कुनै आधिकारिक रूपमा मैले त्यो चाहिँ जानकारी पाएको छैन। मैले पनि उही फेसबुकमा म्यासेजमा त्यो कुराहरू मैले सुने र अहिले उद्घोषक मित्रले पनि प्रश्न राखिहाल्नुभयो। र मैले थाहा पाए अनुसार, मैले जाने अनुसार सिक्किममा त्यहाँको चाहिँ के भनेदेखि राई साथीहरूसँग कुरा गर्दाखेरि उहाँले 2001 तिरबाट चाहिँ नि किराँतहरूको लिपि हामीले चाहिँ प्रचलनमा ल्याएका छौँ। अहिले 12 क्लाससम्म चाहिँ त्यो लिपिको पढाइ हुन्छ। अनि त्यहाँ एउटा पत्रिका निस्किन्छ, सायद उहाँले भनेअनुसार सिक्किम हेराल्ड भन्ने पत्रिका निस्किन्छ भन्ने कुरा भाषाहरू लिपिहरू त्यहाँ पनि लेखिन्छ। त्यसले गर्दा यो चाहिँ नि अद्यापि यो पहिलेदेखि नै यो प्रचलनमा आइराखेको छ भन्ने मैले जानकारी पाएँ। र अहिले किराँत राई यायुखाले नयाँ लिपिको विकास गर्दाखेरि अब त्यसले चाहिँ अलिकति चाहिँ प्रत्यक्ष रूपमा हाम्रो समुदायमा असर पर्छ कि भन्ने कुरा हो। लिपि भनेको भाषा भनेको कुरा हुन त हामी राईहरूको अब भाषा फरक छ, तर सम्भव भएसम्म लिपि चाहिँ एउटै बनाऊ भन्ने मेरो पनि मान्यता हो। र
यो कुरा सुन्दाखेरि अब भोलि यो लिपि बाइ द वे आयो भने यायुखाले एउटा लिपि बनाउने अनि नेपालको राईहरूले त्यो लिपिमा अध्ययन गर्ने, अध्यापन गराउने, त्यो लिपि लेख्ने अनि सिक्किमको दार्जिलिङको राईहरूले अर्को लिपि लेख्ने, अर्को लिपि बनाउने हो भनेदेखि चाहिँ त्यो जहाँ जहाँको चाहिँ अब अमेरिका बस्ने हामीले फेरि अर्को लिपि बनाउने होला। त्यस्तो खालको निर्णयले यसले चाहिँ के भनेदेखि चाहिँ नि राम्रो अर्थ दिँदैन, यसले महत्त्व राख्दैन भन्ने मेरो चाहिँ आफ्नो मान्यता हो। त्यसले गर्दाखेरि मेरो किराँत राई यायुखालाई एउटा अनुरोध के छ भनेदेखि चाहिँ हुनु त मैले पहिलेदेखि एउटा कुरा उठाइरहेको छु, हाम्रो किराँत राईहरूको वर्ल्ड एउटा इन्टरनेसनल एसोसिएसन बनाउनुपर्छ। चाहे त्यो अस्ट्रेलियामा बसेको राई होस्, चाहे जापानमा बसेको राई होस्, चाहे अमेरिकामा बसेको राई होस्, चाहे कुवेतमा कतारमा बसेको राई हो, राईहरूको एउटा अन्तर्राष्ट्रिय ग्लोबल एउटा नेटवर्क बनाउनुपर्छ र त्यो नेटवर्कको आधारमा चाहिँ काम गर्नु पर्यो। किराँत राई यायुखा नेपालमा छ, नेपालको लागि किराँत राई यायुखा गरिराखेको छ तर इन्टरनेसनल रूपमा किराँत राई यायुखाले ग्लोबलाइजेसनको जमानामा सबै कुरा गरेर चाहिँ सम्भव पनि छैन, साध्य पनि छैन। किराँत राई यायुखाले नेपालमा चाहिँ अब वडा स्तरमा पनि गाउँ स्तरमा प्रारम्भिक कार्य समितिहरू गठन गरेको छ, त्यो धेरै राम्रो कुरा हो। र यस्तो भाषा लिपि धर्म सम्बन्धीको निर्णय गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा सम्पूर्ण राईहरूको सम्भव भएसम्म सहमति लिए चाहिँ राम्रो हो भन्ने मेरो चाहिँ धारणा छ। र किराँत राई यायुखाले जुन यो अभियान चलाइरहेको छ यसको लागि चाहिँ एउटा ग्लोबल यो मिटिङ राख्नुपर्छ र यसमा चाहिँ सबैको सहमति र सल्लाहले चाहिँ यदि लिपि भाषा धर्म जे बनाउने हो त्यो गर्ने हो भने सबैको सल्लाह र सहमति चाहिन्छ भन्ने मेरो आफ्नो चाहिँ मान्यता हो। धन्यवाद। धन्यवाद सर, आफ्नो मन्तव्य बहुमूल्य मन्तव्य राखिदिनु भयो। अब यही प्रश्न म हाम्रो आदरणीय दाजु श्री किवाहाङ राईलाई यही प्रश्न म दोहोऱ्याउन चाहन्छु। किवाहाङ सर। भाइहरू फेरि सेवा चेमना, मेरो शुद्ध नाम किवाहाङ राई हो, किवाहाङ मात्र होइन, यसलाई शुद्ध गरौँ। माफी सर। अब सानो पृष्ठभूमि, म अलिकति 36 सालमा काठमाडौँ आइसकेपछि अलि चल्दा पुर्जादै थिएँ। त्यस बेला किराँत लिपि भनेर भन्थ्यो, श्रीजङ्गा लिपि कहिलेदेखि भयो, अनि त्यो पढ्न थाल्यो। पढ्दै गए लेख्दै गएको देवनागरी लिपिको पनि क ख क ग अ आ इ भन्छ, किराँत लिपिको पनि अ आ इ, यो नक्कली हो। देवनागरी लिपिको कपी हो यो, त्यो फोन्ट चाहिँ चेन्ज गरे हो। यो किराँत लिपि हुनै सक्दैन भने मैले छोडिदिएँ। त्यो चाहिँ घाटा भयो भनौँ न। कन्टिन्यू पढ्या भएदेखि अहिले त्यो विषयमा पनि लेख्न त सकिन्थ्यो। अनि बिचबिचमा सिक्किममा पनि राई भाषा राई लिपिबाट तयार गरिएको छ र पढाइ पनि सञ्चालन हुँदैछ भन्ने पनि सुनेको जानकारीमा आएको र यसलाई धेरै समय दिन नसकेको। जब किराँत राई आयोगको 9औं अधिवेशनमा भाग लियो, मेरो उम्मेदवारी बाई हुक एन्ड क्रुक रोके। मैले आफ्नो उम्मेदवारी फिर्ता लिन लगाएँ। मेरो आफ्नो उम्मेदवारी फिर्ता लिने हो भने मैले यो सम्मेलनलाई सम्बोधन गरेर मात्रै किन उम्मेदवारी दिएँ, मेरो अभियान के हुन्, त्यो अभियानहरूको लागि मैले उम्मेदवारी दिएको, त्यो सम्बोधन गरेर मात्रै म चाहिँ के नाम फिर्ता लिन्छु भनेर सम्बोधन गरेर नाम फिर्ता लिएँ। त्यसपछि 10औं अधिवेशन धरानमा चाहिँ के अरे उम्मेदवारी दिइयो। महाकिचडा, करिब 12-14 घण्टा चाहिँ उम्मेदवारीकै किचडा भएपछि मलाई मेरो उम्मेदवारी फिर्ता, म अब बस्दिनँ यो संस्थामा। यस्तो पनि हुन्छ र त्यहाँ अलिकति निकै वेबै क्रिएट गरेर त्यहाँ तहल्का मचाएर मेरो पालोको सुत्न हिँडे। भरे चाहिँ के अरे मेरो उम्मेदवारी कायम गरेर केन्द्रीय सदस्य बनाएछन् अनि त्यहाँ शपथ ग्रहण गरेछन्। अब म चाहिँ उठेर बिहान 4 बजीतिर उठेर गएर सुत्न गएको, बिहान 11-12 बजीतिर उठेको त एउटा चाहिँ सम्मेलन सकेर सयपत्रीको माला लगाएर शपथ ग्रहण गरिसकेर छन्। मेरो त शपथ ग्रहण पनि भएर केन्द्रीय सदस्य चाहिँ कायम रह्यो।
अब आयोगमा धेरै काम गर्ने मेरो उद्देश्य हो। यसमध्ये पहिलो कुरा सामाजिक अभियानको रूपमा हाम्रो किराँती के अरे नयाँ जेनेरेसनलाई कसरी वाइज बनाउने, कसरी विवेकशील बनाउने भन्ने हो। अर्को कुरा चाहिँ के अरे अब यो अग्रज किराँत राई आयोगका अग्रजहरूको सम्मान पुगेको छैन। हामी पितृ पूजक पूजक भन्छु, जिउँदो पुर्खा सिनियर दाईहरूलाई चाहिँ भोक्रे ठ्याक लगाउने अनि चाहिँ भाषण गर्ने, त्यो पनि स्थापित गर्ने मेरो प्रयासहरू दुई चारवटा एजेन्डा थियो। खास गरेर वैवाहिक कवालमा चाहिँ के अरे मेरो विशेष अनुभव र इन्ट्रेस्ट भएको हुनाले त्यो पनि अभियान चाल्ने भनेको। केन्द्रीय सदस्य भइसकेपछि मेरो त कुरै सुन्दैनन्। मैं कुरा उठाउँछु, खिस्सा हाँसिदिन्छ, छोडिदिन्छ, नोट पनि गर्दैनन्, टेबुलेसन पनि गर्दैनन्। त्यसो हुँदै हुँदै चाहिँ गइयो। अनि पछि यो समावेशी के अरे नीतिको विरुद्धमा जुन लोकसेवा आयोगले गद्दारी गर्यो, 4500 भन्दा बेसी समावेशी कोटा खाइदियो, त्यो विषयमा अदालतमा म सर्वोच्च अदालतमा म धुवाधार वकालत गरिरहेको छु। यता फिल्डमा त्यो विरुद्धमा आयोजना गरिएको किराँत राई आयोगका लगायत जनजाति महासंघको आयोजनामा भइराखेको आन्दोलनमा पनि सरिक छु। मेरो भनाइ के थियो भन्दाखेरि एक दुईजना बाहुन वकिलै हायर गरौँ, मुद्दा जितिन्छ भनेर भन्ने, किस्सा हाँस्ने, हाँसिदिने। अनि मेरो राष्ट्र निर्माण अभियान र त्यो राष्ट्र निर्माण अभियान अन्तर्गतको किराँत 1 नम्बर प्रदेश किराँत प्रदेश नामाकरण अभियान भेट्यो कि लागि आयो है राष्ट्र निर्माण अभियानता। मेरा कुरा नसुन्ने, खिसीमा दौडाउने, यस्तो प्रकारले गर्दाखेरि अहिले किराँत राई आयोगमा प्रतिपक्षीको जस्तो अवस्था छ मेरो। अब यो बीचमा अब यो अस्तिको गोष्ठी जुन भाषाको गोष्ठीको सवालमा चाहिँ भएको अधिवेशनहरूमा 10औं अधिवेशनमा पनि लिपि बनाउने भनेको एउटा एजेन्डामा चाहिँ त्यो छ भनेपछि त्यो पछिल्लो हाम्रो विस्तारित बैठकहरूमा हुँदा किराँत प्रज्ञा परिषद कुलपति जयकुमार राई, डाक्टर तारामणि अनि के दुमी छ, के दुमी डाक्टर अनि भोगेन्द्र चामलिङ, उहाँहरूको विशेषज्ञ टोलीले लिपि बनाउने, लिपि बनाउँदाखेरि फन्ड अलग्गै बनाउने हैन, त्यो देवनागरी लिपिको भिन्न भन्ने खालको त त्यो कुरा त आएन। हाम्रो आफ्नै फन्ड हुनुपर्छ। त्यसको लागि चाइनिज, कोरियन, जापानिज 3टा ल्याङ्ग्वेजलाई, इभन टिबेटियन ल्याङ्ग्वेजलाई मिक्स अध्ययन गरेर त्यहाँबाट चाहिँ अनुमान हुन सक्छ। करिब करिब हाम्रो लिपि फन्डहरू, हाम्रो भाषाहरू सबै टिबेटो बर्मिज समूहमै पर्छ। दिइसकेपछि लिपि पनि त्यही समूहको हुनुपर्छ र त्यसरी बनाउनुपर्छ भनेर बैठकहरूमा छलफल भयो। त्यो समय हुँदै हुँदै जाँदा अब 10औं अधिवेशन पनि अब तेस्रो वर्ष लाग्यो क्यारे। कुन दिन चाहिँ आयोजना गर्ने भनेर चाहिँ गर्छन् अनि अधिवेशन बोलाउँछन्। त्यही बीचमा चाहिँ यिनीहरूले गोष्ठी गराएछन्, मलाई खबर गरेनन्। अब त्यो गोष्ठी सकेपछि अनि फोटो डिस्प्ले गर्छन्, त्यो फोटोबाट चाल पाएको। मैले त्यहाँ लेखी पनि दिएको थिएँ, जतिजना भाग लिन्छ त्यतिजनालाई मात्र थाहा पाउने गोष्ठी बैठक राखेर यसको चाहिँ के अरे जानकारी चाहिँ किराँत समुदायमा छैन। त्यसले गर्दाखेरि यो जानकारी दिनुपर्छ भन्ने मेरो प्रतिक्रिया दिएको थियो। त्यही बीचमा सिक्किमका साथीहरूले पनि जानकारी के अरे कुरा खोजिराखेका थिए, यस्तो यस्तो भएछ, त्यसो त भएन। नेपालको र सिक्किम इन्डियातिरको राईहरूको लिपि त एउटै हुनुपर्छ भन्ने कुरा आइसकेपछि त्यसमा चाहिँ मेरो पनि भनाइ त्यही हो। मेरो पनि संसारभरिको किराँत राईहरूको विचार एउटै हुनुपर्छ, लिपि एउटै हुनुपर्छ, भाषा अलग भए पनि भन्ने कुरा भने। त्यसपछि मोहन दुङमालीजीले कन्ट्याक्ट गर्नुभयो, बिचमा लीला भाइले पनि आउन दाइ यहाँ त यस्तो भएको छ, लु केही कुरा राख्नुहोस् भने म कुरा राखिदिन्छु भनेपछि अनि मैले किराँत राई आयोगको हाम्रो केन्द्रीय कार्य समितिको ग्रुपमा लिखित लेखेर राखिदिएँ।
अब त्यहाँ किराँत राई आयोग खाको ग्रुपमा राखेर मात्र त्यो कुरा भएन। त्यो कुरा त विश्वभरिको नेपालभरिको राईहरूलाई थाहा पाउनुपर्छ। मैले फेसबुकको मेरो पेजमा पनि वालमा राखेँ। अब कुरा त्यही हो र त्यो 4वटा संस्था किराँत राईको संस्थाहरूको बैठकमा हाम्रो त्यो के वनेम छ अहिले अध्यक्ष याक्थुङ चुलुङको, उहाँले श्रीजङ्गा लिपिलाई नै साझा लिपि बनाऊ भन्ने कुरा आइसकेपछि 4वटा राई संस्थाहरूले सहमति जनाएको। त्यसमा केही फन्डहरू पुग्दैन, कति 24वटा मात्र फन्ड छ, त्यसलाई 42वटा फन्ड पुर्याउने र परिमार्जित गरेर परिमार्जित रूपले बनाएर 42वटा फन्ड बनाएर त्यही भाषा त्यही लिपि श्रीजङ्गालाई किराँत लिपि बनाएर चलाउने भन्ने कुरा चाहिँ निर्णयको करिब करिब उसमा पुगेका छन्। र अब भोलि पर्सि चाहिँ अब तपाईँहरूलाई बोलाउँछ बोलाउँदैन, विश्वव्यापी सबैलाई बोलाउँछ बोलाउँदैन, सिक्किमका मान्छेहरूलाई बोलाइसकेका छ, मलाई चाहिँ जानकारी दिएका छैनन् अहिलेसम्म। अब पर्सिको मिटिङ हो, भोलिसम्म जानकारी दिन्छन् दिँदैनन् भनेपछि अब भोलि पनिको मिटिङमा पनि 4 संस्थाको सहमतिलाई नै सहमति कायम गरेर लाने भन्ने खालको चाहिँ किराँत एआइएफबाट प्लिडिङ हुन्छ। अब त्यो कुरा भएन भने अब सिक्किमका राईहरूले भनेकै कुरा मान्नुपर्छ भन्ने किराँत राई आयोगलाई जरुरी छैन खालको कुरा चाहिँ गर्छन् त्यहाँ, र त्यो कुरा चाहिँ आउँछ। त्यसले गर्दाखेरि अब दुईटा कुरा आयो। एकातिर कृपा सल्यानको सुम्बुङ लिपिको प्रचलन, सिक्किमको राईहरूले आफ्नो राई भाषा भनेर बनाएको कृपा सल्यान लिपि सुम्बुङ लिपि भनिदिएर छ। त्यो चाहिँ टिकाराम राई भन्ने हामी जस्तो मान्छे थियो अरे, आजभन्दा 100 वर्ष अगाडि खरानीले छर्दै छर्दै जुन आकृतिबाट त्यो लक्षरहरू है त्यसैलाई विपन्नामा सम्झेर लेखेको लिपि हो भन्ने यसको भनाइ रहेछ। अब सुरेशजीले पनि अघि भन्नुभयो 12 क्लाससम्म पुग्यो लिपि लेखिया छ भन्ने। अब यतापट्टिको बैठकमा पनि कुरा उठाएको हाम्रो किराँत राई आयोगका पनि किराँत लिपिमा निप्सुङ लेख्दाखेरि याक्थुङ चुम्लुङले भाषा चाहिँ पहिलेदेखि नै श्रीजङ्गा लिपि प्रयोग गरी आएको हो, त्यो अहिले मात्र यो कुरा आएर तरङ्ग गरेको हो भन्ने कुरा। अब दुईटा प्र्याक्टिस भइसक्यो। अब श्रीजङ्गा लिपिमा पनि लिम्बुहरूले धेरै पारङ्गत गरेका छन्, किराँत राईहरूले त धेरै गरेका छैन जस्तो लाग्छ। त कृपा सल्यान लिपि सुम्बुङ लिपिको प्रचलन त्यत्रो आइसक्यो। अब यो बिचमा मैले छोटो यो 1 हप्ता बिचमा मैले मोहन दुङमालीजीसँग कुरा गर्दाखेरि त्यो लिपि मागेर हेर्दाखेरि त्यसमा पनि क ख ग घ नै रहेछ। श्रीजङ्गा लिपिको पनि क ख घ घ नै भयो। त्यसले दुईटा प्रश्न उठाएको छ, त्यो मैले फेसबुकमा लेख्दै छु। यो देशमा हाम्रो यो ठाउँमा सृष्टिकर्ता हामी नै हौँ, हामी बाहिरबाट आएकै होइनौँ, यो ठाउँमा उत्पत्ति हौँ। हामी पहिलेदेखि र नेपालका यो दक्षिण एसियाको हिन्दू कल्चर भनेको इन्डो आर्यन के भन्छ आर्यनहरू भनेको ककेसियनबाट बिस्तारै इरान पर्सिया हुँदै आएका। उनीहरूले आफ्नो भाषा संस्कृति सबै केही कुरा पनि उताबाट लिएर आएको होइन। जे जति आएको छन् आफ्नो भाषा पनि बनाए, धर्म संस्कार संस्कृति पनि यहीँ बनाए भन्ने कुराको एउटा मैले के भन्छ प्लिडिङ गर्दै आएको। जस्तो अब हामी पारुवाङ सुम्निमा भन्छौँ, अनि उनीहरूले शिवजी पार्वती महादेव पार्वती भन्छन्। अब उनीहरूको कथा पुरा नभइसकेपछि अनि किरातेश्वर महादेवको एउटा पाठ छुट्याएर त्यसरी भएको हुँदाखेरि हाम्रा कतिपय कुराहरू पछि आएका आर्यनहरूले कपी गरेका हुन् भन्ने मेरो एउटा दावा हो। यसमा वैज्ञानिक अनि ऐतिहासिक डकुमेन्टहरूको पुष्टि त हुँदैन, अनुमान मात्रै हो। भनेपछि अब यो हाम्रो दुईटा लिपिको जुन क ख ग घ उच्चारण हुन्छ, फन्डहरू आफ्नो फरक छ, फन्ड फरक छ, के भन्छ त्यो लिपिको फरक छ, भइस त त्यही भइगयो। त्यो हुँदाखेरि श्रीजङ्गा लिपिको नि क ख ग भन्छ,
सुम्बुङ लिपि पनि त्यही भन्छ। त्यो भनेको देवनागरी लिपिको त्यो स्वरवर्ण व्यञ्जन वर्ण भनेको इन्डो आर्यन ल्याङ्ग्वेज ग्रुपको कुरा। हामीले जुन किराँत भाषा जुन हाम्रो बोली छ त्यो हाम्रो चाहिँ अहिले भाषा विज्ञहरूले बनाएको क्याटेगोरीमा भोट बर्मेली टिबेटो बर्मिज ग्रुपको समूह। जब यो भाषा समूह नै फरक छ भने अब हाम्रो उच्चारण चाहिँ भोट बर्मेली, लिपि चाहिँ आरोपेली हुने भयो। यो कसरी हुन सक्छ भन्ने एउटा प्रश्न चाहिँ उदाएको छ। अब कुरा अब लिपि नै आमूल परिवर्तन गरेर नयाँ सिर्जना गर्ने हो कि? क्वेसन नम्बर अप्सन नम्बर 1 जुम्बुङ लिपिको के भन्छ कृपा चलन लिपि जो सिक्किममा प्रचलन छ त्यसलाई बनाउने हो। वा तेस्रो सिरजङ्गा किरात सिरजङ्गा लिपिलाई लिम्बुहरूले आफ्नो सिरजङ्गा थेबेको नाममा मात्र भए किरात हुनु हुँदैन, यो राईको होइन भने जुन विरोध गरेका छन् त्यसैले 4 किरात संस्थाले सामूहिक बनाएर त्यसलाई स्वीकार गर्ने। त्यसरी 3वटा अप्सन देखियो। त्यो क्रममा यत्रो प्र्याक्टिस भइसक्यो भाषाहरूलाई सबै छ्याप्पै प्र्याक्टिसमै नल्याउने गरेर रड्डीको टोकरीमा लाग्न पनि र वैकल्पिक सिर्जना गर्नलाई पनि साह्रै छ। अब किरात राई आयो खालाई सहमति गरेर सिरजङ्गा लिपि लिम्बूहरूकै भयो, लिम्बू किराँतको भयो। जुम्बुङ किराँती लिपि जुन सिक्किममा त्यत्रो 12 क्लाससम्म पढ्दैछ त्यसलाई चाहिँ राई लिपि बनाएर अगाडि बढ्न उचित होला भन्ने मलाई लाग्छ। अब त्यो क्रममा भोलिको दिनमा हामीले फन्डमा चाहिँ त्यो लेटरमा चाहिँ हामीले आमूल संशोधन गर्नुपर्ने हुन्छ। किनकि त्यो भारोपेली ग्रुपको लिपि भयो अनि बोली चाहिँ हाम्रो इन्डो टिबेटो बर्मिज समूहको भयो, भोट बर्मेली समूहको भयो। अब यति चाहिँ मेरो राय फेसबुकमा पनि राखेको छु मैले। अब भाइहरू त्यो मिटिङमा पनि राखेँ र भोलि पनि यही कुरा हुनेछ। यति भन्दै अब मेरो कुरा अहिलेलाई यति राखेँ। अरू कुरा प्रसङ्गमा आयो भने कुरा जोडौँला। हस्, धन्यवाद। धन्यवाद सर। कुरा धन्यवाद सर। सुन्नु भयो नि? सुन एकदम मजाले सुन्यो सर। धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भयो। यस विषयमा हाम्रो राम सरलाई केही बोलिदिनु हुन्थ्यो कि भन्ने आग्रह, तर अब हजुरको मर्जी हो बोल्नु नबोल्नु है। नेपालमा यो कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा हाम्रो धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँहरूसँग अब भेटघाट गर्नु पाइयो, यहाँहरूको विचारहरू सुन्नु पाइयो, एकदम खुसी लाग्यो। म चाहिँ अहिले यो किरात राई सोसाइटी अफ अमेरिकाको अध्यक्षमा छु यहाँ। तर अब आज अघि नै कुरा भए जस्तै अब यो आज यो राखिएको मेरो विचार चाहिँ यो नितान्त व्यक्तिगत विचार हो यो संस्थाको। किनभने हाम्रो संस्था यो अब निर्णइसकेको छैन। अब तर पनि आजको यो कार्यक्रम हाम्रो विशेषजीले अब आइदिनुहोस् न है भनेर भन्न अब यो आज यहाँसँग चाहिँ भेटघाट गर्नु पाइयो, एकदम खुसी लागेको छ। र अब यो मलाई पनि के लागेको हो भने यो सम्बन्धमा अस्ति भर्खरै निर्णय भयो भनेर मैले पनि यो सामाजिक सञ्जालमा चाहिँ पढेँ होइन। अनि अब यो के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ आयोगकै पहलमा
किराँत राईहरूको अन्तर्राष्ट्रिय सम्मेलन मलाई लाग्छ मेरो विचारमा यो चाहिँ यो सिलगढीमा भएको अन्तर्राष्ट्रिय सम्मेलनले हुनुपर्छ। चाहिँ एउटा निर्णय के गरेको थियो भन्दाखेरि अब यो किराँत राईहरूको चाहिँ अब त्यही बनाउनुपर्छ यो लिपि र त्यो अनुसार जा किनभने किराँत राईहरूले पनि यो श्रीजङ्गा लिपिलाई चाहिँ चलाउनु खोज्दाखेरि त्योभन्दा अगाडिदेखि नै होइन हाम्रो अब लिम्बू साथीहरूले चाहिँ यो चाहिँ अब नितान्त लिम्बूहरूको मात्रै हो श्रीजङ्गा लिपि भनेको त्यो भएको हुनाले यो राईहरूले चलाउनु मिल्दैन भन्ने कुराहरू चाहिँ अब उठिराखेकै हो नेपालमा पनि र अनि अब मेरो विचारमा सिक्किममा पनि त्यही स्थिति होला र अब अस्तिको जुन भनौँ न अब भारतमा जुन राई दाजुभाइहरूको कुराहरू सुन्दाखेरि पनि उहाँहरूले सिक्किममा अनि यो बान्तवा भाषालाई प्रयोगमा ल्याउँदाखेरि श्रीजङ्गा लिपि चलाउने बेलामा त्यहाँको भनौँ न अब सुन्नुङको साथीहरूले होइन अब यो चाहिँ अब मिल्दैन तपाईँ यदि यो चलाउनु भयो भने हामी अदालतसम्म पनि जान्छौँ भन्ने खालको कुराहरू पनि आएको भएर अब बाध्यतावश उहाँहरूले चाहिँ अब त्यो लिपि र अब त्यो सुरुवात भइसके पछाडि अब अहिले त होइन अब 12औं कक्षासम्म पाठ्यक्रम बनेर पनि चलिरहेको छ। अब अहिले आएर फेरि अब यायोखाले नै अब फेरि त्यो होइन अब अर्कै अब भनौँ न गरेर फेरि अब यो हो मलाई चाहिँ यसमा अब अलिकति अचम्म चाहिँ लागिरहेको छ किनभने अब यायोखाकै पहलमा अन्तर्राष्ट्रिय सम्मेलनबाट निर्णय गरेर अब छुट्टै लिपि बनाउने होइन छुट्टै लिपिलाई विकास गरेर अगाडि बढ्ने भन्ने निर्णय गरिसके पछाडि यायोखा चाहिँ आफ्नो त्यो निर्णयमा अडिग रहन्थ्यो मलाई लागेको। अब एक अवस्थामा चाहिँ के हो भन्दाखेरि अब लिपि चाहिँ तयार भएर होइन एक उचाइमा त पुगिसक्यो नि त अब फेरि हामी चाहिँ फेरि अब अर्को विकास गर्ने भनेर लाग्नुभन्दा बरु त्यसैलाई परिष्कृत गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ व्यक्तिगत विचार है। किन भन्दाखेरि अब यदि त्यो नगर्ने हो भने त अब फेरि अघि नै पनि कुरा उठिसक्यो कि होइन अब मेचीपारीको अर्कै राईहरूको चाहिँ अर्कै लिपि अनि अब मेचीपारी वारीको चाहिँ अब राईहरूको अब एउटै लिपि हुने त्यो पनि फेरि अब अहिले के भन्दाखेरि निर्णय के भएको भन्दाखेरि अब त्यो श्रीजङ्गा लिपि पनि अब त्यो पूर्ण नभएको भएर त्यसलाई अब विकास गरेर होइन अब फेरि अब सुरुदेखि नै अब त्यसलाई चाहिँ परिमार्जित विकसित र अनि परिमार्जित गरेर अगाडि बढ्ने निर्णय छ भन्ने आएको छ। त्यसमा पनि फेरि अब त्यही भित्र अब लिम्बू साथीहरूले त्यही भित्र पनि फेरि अब अस्ति नै विरोध गरेर अब वक्तव्य पनि फेरि आइसक्यो। त्यो भएको हुनाले अब हामी बिचमै त्यो एउटा भाषालाई लिएर राई लिम्बूमा अनि अब झगडा किन गर्ने यदि उहाँहरूले चाहिँ यो हाम्रो मात्रै हो भन्दै अब हामीले हाम्रो पनि हो भनेर खोज्नु किन जानु जबकि तपाईँ हाम्रो चाहिँ एक हिसाबले तयार भइसकेको छ नि त ठिक छ हिजो नहुँदाखेरि त्यो होइन अब ल ठिक छ अब हिजोदेखि अब पहिला एउटै थियो तर अब पछि आएर अब तपाईँहरूले होइन सम्वर्धन हो अब जब उहाँहरूले चाहिँ यो हाम्रो मात्रै हो अब अरूलाई दिँदैनौँ भन्दै अनि अब फेरि अब नहुँदाखेरि त अब ठिकै हो मान्नु पनि होइन नहुँदाखेरि त अब मागिन्छ नि गाउँघरमा के हुन्छ भने आफ्नो चुल्हाको चाहिँ आगो निभिहाल्यो भने अर्काको होइन गोल्ठो ल्याएर आफ्नो घर पाल्ने चल्छ है मेरो घरको चाहिँ आगो निभ्यो तपाईँको चाहिँ मलाई आगो दिनुहोस्
अनि पहिला पहिला चाहिँ अब यो लाइटरहरू लाइटहरू थिएन त्यो बेलामा ठिकै हो तर जब अब नि होइन अब आफ्नै लिपि तयार भएर 12औं कक्षासम्म पुगिसक्यो अनि अब फेरि त्यो अनि आफू के भन्छ अनि अब सम्पन्न हुँदा हुँदै अनि फेरि जोगी भएर अर्कोतिर फेरि माग्न जानु किन र अनि त्यही कारणले फेरि त्यही अर्को आफ्नै भनौँ न भातृ सङ्गठनभित्र झगडा किन गराइदिनु मलाई चाहिँ यो होइन भित्री मनमा चित्त नबुझेको कुरा चाहिँ यो र अब जुन एक अवस्थामा विकसित भइसक्यो अनि अब त्यसलाई चाहिँ अनि अब मारेर अनि फेरि अर्को बनाउनु चाहिँ र अनि अब यही कारणले अब यो लिपिलाई चाहिँ होइन अब साझा लिपि बनाउने कुराकै कारणले चाहिँ यो एउटा झगडाको यो भनेको त राम्रो होइन नि त सबलाई एक गराउने खोज्ने तर अनि भित्रै अलिक के भन्छु भने मेरो मेरो सल्लाह चाहिँ होइन अथवा चाहिँ के हो अरू के यसलाई फेरि विकास गर्नु अर्थात् अर्को बनाउनु गर्नु त्यो सृजनका लिपिबाट अरू जुन अब जुन अरू अब एक हदसम्म त विकास भइसक्यो त्यो भएको हुनाले बरु त्यसैलाई चाहिँ होइन कन्टिन्युटी दियो भने एकरूपता पनि हुन्छ होइन अब हाम्रो अब खाटो पनि हुँदैन लिम्बू साथीहरूमा पनि अब यो भनौँ न अब मनमुटाव पनि हुँदैन त्यो हुँदाखेरि यो यसलाई चाहिँ एउटै बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ त्यो भयो भने नेपाल र अब इन्डिया भनेको त एउटा यो त अब राजनीतिक सिमानाले मात्रै छुट्टा आएको हो तपाईँ हामी भनेको छ अनि अब राईहरू भनेको छ एउटै हो एउटै हिजो एउटै पुर्खाको सन्तानहरू हो नि त त्यो राजनीतिक त्यो भूगोलको कारणले गर्दाखेरि एउटा नदी एउटा पहाडले चाहिँ होइन अब त्यो कोरेको अनि रेखाको कारणले चाहिँ अनि फेरि अनि अब कृत्रिम अब भाषा पनि खडा गरेर होइन लिपि खडा गरेर त्यसलाई फेरि किन अनि अब फरक देखाउनु किन त्यो प्रयास गर्नु त्यसलाई चाहिँ बरु होइन अब त्यो गर्दैखेरि राम्रो किनभने अब यतातिर पनि अब यो के भन्छ अब यो विकास गर्ने चरणमै भएको हुँदाखेरि लिपिलाई विकास गर्ने भन्ने निर्णय भएको छ नि त अहिले होइन बनाउने भन्ने कुरा हो नि त बनिसकेकोलाई प्रयोग गरौँ न त्यो राम्रो हो तर फेरि बनाइराख्नु परेन नि त त्यो भएको हुँदाखेरि त्यो तरिका गयौँ भने त्यतिर हामीमा पनि अब आफूसँग हुँदा हुँदैको चाहिँ अनि अब हेर फेरि माग्न जानु पनि परेन र अनि त्यो कारणले अनि अब हामीलाई चलाउन दिएको कारणले फेरि लिम्बू संस्थाभित्रै पनि साथीहरूको बिचमा हुँदैन त्यो भयो यो एउटा सल्लाह गर्नुपर्ने हो कि होइन अब छलफल गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने अर्को गोष्ठी गर्नुपर्ने हो कि त्यो गर्दाखेरि एउटैलाई चाहिँ एकीकृत गरेर जुन अथवा भारतमा रहेको जुन हाम्रो राईहरूले विकास गरेको भाषा र अब नेपालमा अहिले विकास गर्नु खोजिराख्नु भएको साथीहरूको जुन पहल छ त्यसलाई चाहिँ बहु एकीकृत गरेर त्यसरी गयौँ भने राम्रो हुन्छ चाहिँ म होइन छु हवस् त समयको निम्ति फेरि पनि अब आजको हाम्रो आयो सेवा सर मैले एउटा सानो कुरा जोड्न चाहेँ राम सर यो
चुङलुङको साथीहरूले सिक्किममा हाम्रो सृजङ्गा नचलाऊ भनेर चाहिँ भन्नु भएन। उहाँहरूले चलाऊ तर यसको नाम परिवर्तन गर्नु चाहिँ पाउँदैन, तिमीहरूले किराँत लिपि भनेर चाहिँ राख्नु पाउँदैन, सृजङ्गा लिपि नै भनेर चलाउनु पर्छ भनेर चाहिँ उहाँहरूको अडान चाहिँ त्यो थियो। त्यति मैले जोड्न चाहेँ। अब लीला सरले मलाई पहिल्यै भन्नुभएको थियो मलाई धेरै प्रश्न नसोध्नु है भनेर भन्नुभएको थियो। तैपनि डराउँदै भए पनि लीला सर केसमा केही जोड्न चाहनुहुन्छ कि? सबैलाई नमस्कार है। मेरो घर चाहिँ भोजपुर है, जन्म तिवारी भन्नुहुन्छ, पौवा खेसाङ। हाल चाहिँ म अमेरिकाको न्युयोर्कको भ्याली स्ट्रिममा बसेको छु। म चाहिँ 1996 मा न्युयोर्क। अब मैले भन्नै पर्दाखेरि राईहरूको सङ्गठन चाहिँ न्युयोर्कमा सुरुवात गर्ने मै नै हो, तर अहिले म कुनै सङ्गठनसँग सम्बन्धित छैन। अब यो किराँत राईहरूको भाषाहरू धेरै भए तापनि लिपि चाहिँ एउटै हुनुपर्छ भन्ने मेरो मान्यता। यसमा हतार नगरौँ, सरसल्लाह गरौँ। अब सिक्किममा पनि अब 1 देखि 12 कक्षासम्म अब राई लिपि उहाँहरूको पनि भनाइ चाहिँ नै हाम्रै भाषा हुनुपर्छ भन्ने कुरा। यसमा बरु के छ थप गर्नुपर्ने, गरौँ, बसौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भनेदेखि हतार नगर्नुहोस्, सबै संसारभरिको राईहरूलाई पनि आफ्नो उहाँहरूको सल्लाह पनि लिनुहोस्। धन्यवाद सर। अब यो इतिहासलाई जुन चाहिँ भारतका राईहरू र नेपालका राईहरू रगतको साइनो छ, त्यो इतिहासप्रति म अलिकति जान चाहन्छु। हाम्रो बाजे बराजु अघि भन्नुभयो राम सरले, एउटै घरको धुरीमा बसेर बढेका थिए, तर पछि त्यस्तै व्यवस्थाले गर्दाखेरि मुङलान पलायन भयो र त्यतातिर बसोबास गर्न थाले। तर यही सिलसिलालाई कायम राख्दै यायोखा र भारतीय राईहरू रूपले सहकार्य गर्दै आएको छ। त्यसमा सन् 2011 मा यायोखाले लिपि विकास र निर्माणको दायित्व भारतीय राईहरूलाई दिएको थियो पहिलो महाधिवेशनमा। त्यसपछि उनीहरूले यस कार्यमा लागि परे। त्यसरी नै चुम्लुङका साथीहरूबाट अलिकति असहयोग पाएपछि उहाँहरूले आफ्नो लिपि विकास गर्नुभयो र 2015 को दोस्रो महाधिवेशन जो सिलगढीमा आयोजन भएको थियो, त्यसमा यो लिपिलाई यायोखाको अगाडि पेश गर्दाखेरि यायोखाले अनुमोदन गरेको थियो। यसको पनि अभिलेख छ, मिनट मिटिङ मैले फेसबुकमा पनि हालेको थिएँ, लिखितमै छ यो कुराहरू सब अभिलेखीकरण भएको छ। तर अहिलेको जुन चाहिँ सन्दर्भमा हेर्दाखेरि यायोखाले 180 डिग्री टर्न गरेर भारतीय राईहरूलाई अलिकति पनि सूचना नदिकन अथवा सहभागी नबनाइकन आफू मात्रै एकलकाटे रूपमा यो लिपि विकासको गोष्ठी गरेकोमा भारतीय राईहरूले धेरै मन दुखाएका छन्। हामीहरू नङमासु जस्तो भएर आएको, पहिला यायोखाले अनुमोदन पनि गरेको, तर के यायोखाको नेतृत्व चेन्ज हुँदाखेरि यायोखाको जुन चाहिँ मूल्य मान्यतै चेन्ज हुने हो कि? यायोखा त एउटा संस्था हो, एउटा व्यक्तिगत मान्छेको विम्पमा चल्ने त होइन भन्ने चाहिँ उहाँहरूको अडान हो। अहिलेको जुन चाहिँ उहाँहरूको दुखेसु भनौँ न, उहाँहरूको मनमा लागेको कुरा चाहिँ त्यो हो। अब यस विषयमा हामीले भर्खरै देख्यौँ कि युएसए को चुम्लुङ सभाले पनि यसको प्रेस विज्ञप्ति जारी गरेर नाम परिवर्तन खबरदार नगरौला, किराँत सृजङ्गा लिपि नबनौला, चलाउने भए चलाऊ तर नाम परिवर्तन नगर। उनीहरूको अडान पहिला सिक्किममा पनि यही थियो, अहिले पनि यही छ। अनि त्यसरी सुनसरीका लिम्बू समुदायले पनि यसमा विरोध जनाएको छ। तर अब के हुन्छ भविष्यमा हेर्दै जाउँला। मेरो यही सिलसिलामा अर्को प्रश्न चाहिँ के छ भने, अहिले मैले ठ्याक्कै त्यसको एक्रोनिम चाहिँ भुलेँ, तर नाछिरिङ, थुलुङ, कुलुङ
अरू कतिवटा राई समुदायले उनीहरूको एउटा आफ्नो समुदाय बनाएर हामी राई होइनौँ भन्ने जुन चाहिँ एउटा उठान गरेको छ, सबै सर्वविदित होला हजुरहरूलाई। त्यसको ठ्याक्कै एउटा नाम चाहिँ मैले भुलेँ। त्यस्तो परिप्रेक्ष्यमा अब अहिले जुन चाहिँ याखाले यस्तो फेरि एउटा लिपि निर्माणको कार्ययोजना बनाइरहेको छ, यसमा धेरै असजिलो असम्झौताहरू सृजना भएको म देख्छु। यसमा हजुरहरूले केही प्रकाश हालिदिनुहुन्छ कि यो यस्तो अहिलेको परिप्रेक्ष्यमा यस्तो लिम्बूको एक थरी छ, अर्को कुलुङ नाछिरिङ थुलुङको अर्को छ, सिक्किम दार्जिलिङ भारतीय राईको अर्को छ। यस्तो तनावपूर्ण स्थितिमा शिथिलीकरणपट्टि हामी कसरी जान सक्ला, सामान्यकरण कसरी हुन सक्ला, यो प्रश्नमा आदरणीय दाई सुरेश सरलाई राख्न चाहन्छु। हजुर, मेरो चाहिँ कुरा के छ भनेदेखि हाम्रो एउटा चाहिँ के समस्या भइराखेको छ भने मैले विभिन्न यस्तो मिटिङहरूमा यही एउटा गोष्ठीहरूमा एउटा कुरा उठाउँछु। समस्या के देखिएको छ भने राईहरूको अब 30-32वटा भाषा, त्यसमा प्रचलनमा आएको 26वटा भाषा भन्ने छ र धेरैको चाहना के छ भने त्यो भाषालाई एउटा एकीकरण गर्नुपर्छ र एकीकरण गरिसकेपछि त्यहाँबाट राईहरूको अनेकतामा एकता आउँछ। यसलाई चाहिँ एक गर्नुपर्छ, भाषा लिपि धर्मलाई एक बनाउनुपर्छ भनेर यो बारम्बार विभिन्न मञ्चमा कुरा उठिराखेको छ। त्यो सम्बन्धमा किराँत राई आयोगको म सचिव हुँदाखेरि एकजना धरानको क्याप्टेन कृष्ण बहादुर गान्फु राई भन्ने एकजना वृद्ध मान्छे हुनुहुन्थ्यो। उहाँले एउटा सुर्केस जत्तिकै एउटा फाइल बनाएर त्यहाँ चाहिँ उहाँले चामलिङले अब दाउरालाई के भन्छ, खुलुङले बान्तवाले के हुन्छ, त्यसको एकीकृत नाम के हुन सक्छ भनेर एउटा बुक लिएर आउनु भएको थियो। यत्रो एउटा सुर्केस जति सानो सानो त्यो ब्रिफकेस जतिकै बुक बनाउनु भएको रहेछ। बिचरा 5-7 वर्ष लगाएर लेख्नु भएको छ। त्यो यायुथामा ल्याएर उहाँले यो प्रकाशन गर्नु पर्यो, किराँत राईहरूको एकीकृत भाषा चाहिँ यो हुन पर्यो भनेर उहाँले ल्याउँदाखेरि हामीले त्यतिखेर दिनै मैले यहाँ हाम्रो डाक्टर नोबल किशोर दाई आउनु भएको थियो, उहाँसँग पनि कुरा गरेँ, भाषाविदहरू बोलाएर त्यो बारेमा छलफल गरेँ। त्यतिखेर डाक्टर नोबल किशोर दाई आउनुभयो, अनि उहाँले एउटा जर्मनको भाषाविद पनि लिएर आउनु भएको थियो, मैले उहाँको नाम भुलेँ। हामीले छलफल गर्दाखेरि कृष्णबहादुर गान्फुराईको त्यो छलफल गर्दाखेरि उहाँ चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ भाषा भनेको नर्मली 5000 वर्ष बोलिसकेपछि यो एउटा भाषा बन्छ, त्यो अहिले बनाउने होइन। एउटा मान्छेको रूप चाहिँ बनाउन सकिन्छ, एउटाको आँखा राख्नुलाई अर्कोको मुख, अर्कोको कान, अर्कोको नाक राखेर एउटा मान्छे चाहिँ सिङ्गो मान्छे बनाउन सकिएला, तर त्यसलाई शास्त्र गर्न सकिँदैन। युएनले सबैभन्दा बढी बोल्ने भाषा इङ्ग्लिस, त्यसपछिको स्पेनिस, त्यसले गर्दा संसारमा एउटा भाषा बनाउनु पर्यो स्पेरेन्तो, र त्यो स्पेरेन्तो भाषा बनाउने भनेर ठुलो बजेट खर्च गर्दा त्यो भाषा त बाँच्नु सकेन भने हामी राईहरूको धेरैवटा भाषालाई एउटा बनाउनु सम्भवै छैन। यो चाहिँ मान्छेको भावनाको कुरा हो, तर यो चाहिँ टेक्निकल रूपमा सम्भव छैन भनेर त्यो जर्मनको उसले पनि भन्नुभयो। अनि जर्मनको उसले अर्कोले के भन्नुभयो भने यो भाषा भनेको 5000 वर्षमा तपाईँको पुर्खाले बनाएर राखेको सम्पत्ति हो। अब सम्पत्ति अहिले जुगाड गर्नु सकेन भनेर डाङडुङ बेच्ने, त्यसलाई नष्ट गर्ने होइन, जति सकिन्छ त्यो गर्दै जाने हो। त्यसले गर्दा तपाईँहरूले आफ्नो तपाईँहरू धेरै धनी, भाषाको लागि धेरै धनी हो, यत्रो चाहिँ तपाईँको पुर्खाले विरासत छोडेर गएको छ, तपाईँहरूले यसको चाहिँ जगेर्ना गर्नुपर्छ। अहिले राज्यले संरक्षण गरेन, कोही कतै केही भएन, यस्तो भयो भनेर तपाईँहरू चाहिँ यसरी निराश हुनुपर्ने कुरा छैन। आफ्नो आफ्नो ठाउँमा बसेर संरक्षण गर्नुहोस्। त्यो चाहिँ के भनेदेखि यो भाषा भनेको तपाईँको एउटा राईको भाषा मरेर गयो भनेदेखि संसारबाट एउटा भाषा विलीन भएर जान्छ, फेरि भाषा बन्दैन। त्यसले गर्दा तपाईँहरूले यो गर्नु हुँदैन भनेर चाहिँ त्यो कुराहरू आएपछि हामीले त्यो बुकले न त कृष्णबहादुर गान्फु दाईले अलिकति चित्त पनि दुखाउनु होला, उहाँले त्यो 5-7 वर्ष लगाएर लेख्नु भएको थियो त्यो किताब। अनि त्यो बुकलेट चाहिँ हामीले के गर्यौँ भनेदेखि यो चाहिँ नेपाल एकाडेमीलाई, राष्ट्रिय प्रज्ञा प्रतिष्ठानलाई दिने, उसले यो सुरक्षित राख्छ भने हामीले त्यहाँ हस्तान्तरण गरेका छौँ। अहिले पनि कसैले चाहिँ भाषा सम्बन्धीको अध्ययन गर्नु चाहनु हुने, केहीले चाह्यो भने त्यो त्यहाँ होला।
राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा। त्यसले गर्दा भाषा एकीकरण गर्न सकिएन, तर लिपि त एकीकरण गर्न सकिँदो रहेछ नि त। अब अहिले चाहिँ हाम्रो केश दाइले कुहाङ दाइले भन्नुभयो कि चाहिँ त्यो सुबस सम्बोटा लिपि, सल्यानी लिपि, अब समथिङ लिपिको नाम ल्याउनु हो। म भाषा र यो धर्म यो लिपि सम्बन्धमा म त्यति विज्ञ होइन, म त्यो गहिराइमा जान्छु। तर सिक्किममा चलाएको चाहिँ त्यो सुबस सम्बोटा लिपि, सल्यानी सम्बोटा लिपि भन्नुभयो। अब त्यो अब सिक्किममा चलाएको। अब अहिले चाहिँ यायुखाले अभियान गर्दै गरेको चाहिँ नि किराँत लिपि भन्ने चाहिँ होइन, त्यो सिरिजङ्गा लिपि जो चाहिँ लिम्बू समुदायले चलाइरहनु भएको छ। समस्या यहाँ के आयो भनेदेखि चाहिँ नि अब किराँत राई आयोगले बनाउनु खोजेको चाहिँ जङ्गा लिपि होइन, किराँत लिपि भनेर बनाउनु खोजेको होला सायद, यदि म गलत छैन भने मैले बुझेको चाहिँ त्यो हो। तर यहाँ चाहिँ के भनेदेखि यहाँ खुनचुङलुङबाट चारतिरबाट विरोध आइरहेको, मैले फेसबुकहरूमा यताउता हेरिरहेको छु, विरोध आइरहेको। त्यसले गर्दा हामी त्यो विरोधभित्र जाने हो कि अब हाम्रो निर्माण भइरहेको चाहिँ जुन भाषा लिपि छ त्यसलाई चाहिँ त्यो अर्थमा जाने। त्यसले गर्दाखेरि हामीले सबभन्दा बेटर अप्सन चाहिँ त्यही जानुपर्छ। जो बनिरहेको छ अहिले सिक्किममा चाहिँ त्यस्तो भाषाको पढाइ भइरहेको छ। त्यो चाहिँ के भनेदेखि उहाँहरूले चाहिँ त्यो लिपि त्यसरी चाहिँ बनाइरहनु भएको छ। हामीले बेटर अप्सन चाहिँ त्यसैलाई चाहिँ लिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। र किराँत राई जस्तो एउटा सङ्गठनले सम्पूर्ण विज्ञहरू, सम्पूर्ण राईहरूको, संसारभरिको राईहरूको सहमति लिएर मात्र यो बारेमा चाहिँ निर्भर गर्नुपर्छ भन्ने मेरो एउटा धारणा। अर्को कुरा यहाँले चाहिँ साँच्चै एउटा कुरा के राख्नु हो भनेदेखि चाहिँ अहिले राईहरू चाहिँ हामी राई होइन, हामी चाहिँ चामलिङ हो, हामी बान्तवा हो, कुलुङ हो, हामी चाहिँ यो हो, यो राई पगरी हो भन्ने यो यावत कुराहरू आइरहेको छ। मेरो चाहिँ के हो भनेदेखि राई भनेको पगरी भयो, राई भनेको दर्जा भए पनि, राई भनेको एउटा चाहिँ कसैले दिएको पद भए पनि, अब राई भनेपछि त्यो इन्टरनेसनल रूपमा गइसक्यो। अब हामीले चाहिँ राईकै नामबाट चाहिँ नेपालमा पनि चाहिँ आरक्षण पाउने कुरा, राईकै नामबाट पाउने सुविधाहरू, तर राईको जनसङ्ख्याको आधारबाट हामीले चाहिँ जुन चाहिँ सरसुविधा राज्यबाट लिने हो त्यो पनि राई भएको कारणले पाइरहेको। अब यसलाई चाहिँ डिभाइड गरेर म चाहिँ राई पगरी हो यो भन्ने पक्षमा म चाहिँ छैन। म चाहिँ राई हो र मेरो भावी सन्तति पनि राई नै हुनुपर्छ म मान्यतामा राख्छु। म यो बारेमा चाहिँ अब यो राई भने युजफुल भइसक्यो, संसारभरि आइसक्यो, चलन बस्दैन। हिजो पगरी होला त्यो त इतिहास बदल्नै बाँकी छ, इतिहासमा अध्ययन गर्नै बाँकी छ। कतिले चाहिँ राई पगरी हो भने पृथ्वीनारायण शाहले दिएको पद हो भने, कसैले चाहिँ राई भनेर चाहिँ यसो चाहिँ जग्गा जमिनको रेखदेख गरेर चाहिँ त्यहाँबाट मालको खाएर बुझाउने पद दिएको हो भने यी सारा कुराहरू अझै इतिहासमा यो बदल्ने बाँकी छ। इतिहासको त्यति चाहिँ अब नजाउँ, तर अहिले राई युनिभर्सल ट्रुथ संसारभरि चाहिँ मृत्यु भएर आइरहेको छ। त्यसले गर्दा चाहिँ मेरो चाहिँ सम्पूर्ण दाजुभाइहरूलाई मेरो चाहिँ राई दिदी बहिनीहरू, आमा बुवा सबैले चाहिँ धन्यवाद। म यही प्रश्न फेरि हाम्रो लीला सरलाई राख्न चाहन्छु, यही प्रश्न दोहोऱ्याउन चाहन्छु। केही छैन सर, केही छैन, घन्टी बज्योस्। अब यसमा चाहिँ म छोटो कुरा गर्न चाहन्छु। अब हामी राईहरू भनेर चिनिसकेपछि हाम्रो सुरेशजीको कुरालाई नै म सहमति गर्दै हामी राईहरूले राई नै लेख्नुपर्छ। यति नै। धन्यवाद। राम सर, यसबारे हजुरको केही भन्नु छ कि? मेरो पनि अब भनाइ चाहिँ के हो भने अब उसको हिसाबले हेर्ने हो भने म चाहिँ राईभित्रको म चाहिँ अनि अब को पनि फेरि हेर्ने हो भने मेरो इमरान यो चाहिँ के छ भने अब यो किन हाम्रो स्पेसलले पनि यसमा चाहिँ म के कुरामा चाहिँ म सहमत। तपाईँ हामीहरू अब अहिले
जातिप्रति नै तृष्णा जगाउने कामहरू साथी मान्छेका किनभने त्यो अघि नै कुरा उठिसक्यो कुनै पनि कुरा स्थापित हुनको निम्ति यो चाहिँ लामो समय अब यो जेसुकै भए पनि अब यो राई भनेको एउटा जाति हो भनेर स्थापित भइसक्यो अब चाहे त्यो गुलुङ होस् थुलुङ होस् चामलिङ होस् होइन अनि अब यो नाछिरिङ होस् अब यो अब नै तपाईँ हाम्रो अब अहिले बोलीचालीमै अब होइन तर तपाईँलाई चाहिँ यो राई कतिपय अब सुनुवार राई त्यो भएको हुनाले अब यो मलाई चाहिँ के लाग्छ भने यो पदवी मात्र चाहिँ होइन नै लाग्छ कि तर एनिवे जे भए पनि पदवी थियो अथवा के थियो जे भए पनि राई भनेपछि एउटा जाति हो भनेर स्थापित भइसक्यो अब त्यो स्थापित भइसकेको कुरालाई फेरि तपाईँ हामीले म चाहिँ अब कुलुङ हो म चाहिँ कुलुङ हो म चाहिँ खालिङ हो भन्ने लाग्नु भन्दाखेरि पनि अहिलेको संसारमा चाहिँ के छ भन्दाखेरि प्रजातान्त्रिक पद्धतिमा चाहिँ कुरा के हुन्छ भन्दाखेरि सङ्ख्याको चाहिँ कुरा आउँछ र अहिलेको अवस्थामा चाहिँ के हो भने सङ्ख्या जोसँग अनि बढी छ ऊ चाहिँ शक्तिशाली मानिन्छ त्यो भएको हुनाले अब एउटै राई जाति हुनाले अब राई भन्यो भने धेरै सङ्ख्या देखिन्छ त्यो भित्र चाहिँ तपाईँले अब होइन अब तुमी अब कोयु चामलिङ अब यसरी छुट्याउन थाल्नुभयो भने के हुन्छ अनि थोरै थोरै हुन्छ र अनि अब तपाईँको चाहिँ के हुन्छ अनि शक्ति चाहिँ कमजोर हुन्छ त्यो भएको हुनाले हामीले आफू शक्तिशाली बन्ने हो कि हामीले चाहिँ हामीलाई कमजोर बनाउने हो अहिले चाहिँ तत्काल कुरा चाहिँ यो हो क्या हामी चाहिँ जानेर नजानेर उसलाई चाहिँ कमजोर पार्नेतिर हामी लागिरहेको भाषा हाम्रो भाषा फरक छ तर के हो भने तपाईँ हाम्रो सबै चालचलन मिल्छ नि त होइन तपाईँ हामी अब जन्मेदेखि लिएर मर्दासम्मको राईहरूको सबै कुराहरू धेरै कुराहरू होइन अब जान्छ भनेपछि के हो भने त अब तपाईँ हामीहरू अब हिजो होइन अब छुट्टा छुट्टै ठाउँमा खोलाले छिएको नाडाले छिएको त्यो भएको हुनाले तपाईँ हाम्रो भाषाहरू फरक हो तर तपाईँ हाम्रो चालचलनहरू कसरी अनि अब एउटै भन्दाखेरि त्यसको अर्थ के हो भने तपाईँ हामी थियौँ त्यो भएको हुनाले अब अहिले तपाईँ हामी सबैलाई जुटाउनेतिर लाग्ने होइन अब यो छुट्टा छुट्टै थरको आधारमा चाहिँ जुट्नेतिर लाग्ने होइन म चाहिँ त्यो सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँ हाम्रो अब भनौँ न एउटा राई एउटा राई जातिको रूपमा स्थापित त्यो भएको हुनाले राई भन्न साथ होइन अब एउटा तपाईँ हाम्रो दिमागमा चाहिँ आउँछ नि त राई भन्न साथ त्यो चाहिँ यस्तो यस्तो भएको एउटा जाति हो राईहरूको चाहिँ यस्तो यस्तो चलन हुन्छ बिहेमा यस्तो चलन हुन्छ होइन जन्मको साथ यस्तो हुन्छ उनीहरूको चाहिँ अब होइन मृत्यु संस्कार यस्तो हुन्छ भनेर स्थापित भइसकेको एउटा जाति हो नि त राई त्यो भएको हुनाले त्यो स्थापित भइसकेको मान्यतालाई फेरि तपाईँ हामी चाहिँ अब यो अनि अब कुलुङ म टुलुङ म यो लोहोरुङ होइन म चामलिङ म यो भनेर त्यतातिर नजाउँ सबैले होइन यसको अर्थ तपाईँ हामीले आफ्नो थरको पनि छोड्नुपर्छ भन्ने कुरो होइन तपाईँ हाम्रो जाति राई हो होइन जात राई हो थर जस्तै अब मेरो जात राई हो थर मेरो कुलुङ हो त्यो भित्रको पासा मेरो तेम्राङ हो होइन तिम्रो काम त्यसरी नै अब
त्यो भएको हुनाले बरु आफ्नो थर पनि अब नमेटाउने भन्ने हो भने बरु होइन जस्तै अब भन् न अब लुङ राई र लेखौँ त्यो हुँदाखेरि तपाईँले आफ्नो थर राख्ने होइन अब त्यसलाई पनि हाइलाइट गर्ने मन हो भने ऊ हाम्रो सुरेश चामलिङ सरले चाहिँ राख्नुभएछ सुरेश चामलिङ राई भनेर राख्ने भइगयो त र राई चाहिँ नछोडौँ भन्छु म बोल्दा चाहिँ। बोल्दै हजुर कुरा ठिक गर्नुभयो। मैले अहिले अभियान के चलाएको छु भने हामी नेपालीहरूको धेरै जसो चाहिँ तपाईँको हिन्दू नेमबाट हाम्रो नामहरू राखेको छ। जस्तो कि सुरेश कुमार राई, लीला कुमार राई, राम कुमार राई, जय प्रसाद राई होइन, अनि रामबहादुर राई भनेर बिचमा मिडल नेम चाहिँ तपाईँको बहादुर, कुमार, प्रसाद, नाथ, नारायण यावत कुराहरू छ। बरु हामीले आफ्नो उसको चाहिँ पहिचान दिनु हो भनेदेखि जसले मेरो नाम फेरि मेरो सुरेश कुमार राई भन्ने नागरिकतामा थियो, अहिले मैले चाहिँ सुरेश चामलिङ राई भनेर मैले चामलिङको पहिचान दिएर मैले सुरेश चामलिङ राई बनाउँछु। यति कुरा थपेँ। धन्यवाद। हो मैले पनि भन्न खोजेको त्यही हो है। अब अहिले धेरै अब मैले देख्छु फेसबुकमा पनि साथीहरू मारामार गरेर अब त्यहाँ विवाद गरिराखेको छ है। त्यसरी त्यो विवाद गरेर त्यो समय खर्च गर्नु बेकार लाग्छ क्या मलाई। किनकि एउटा आफ्नो जातप्रति चाहिँ किन यस्तो आफ्नो जातमा गौरव गरौँ न होइन। हिंसाबोध किन राई राख्दाखेरि चाहिँ हिंसाबोध हुनुपर्ने कारण के छ? हिजोसम्म त अनि यत्रो वर्षसम्म त तपाईँलाई चाहिँ होइन अब यही राई भएर चिनिएको होइन र अहिले आएर चाहिँ अनि अब म चाहिँ अब राई होइन अब कुलुङ भनेर त्यो सानो बन्नुपर्ने कारण के छ? त्यो भएको हुनाले आफ्नो जातिमा गौरव गरौँ अनि सँगसँगै अब आफ्नो पहिचानलाई पनि राखौँ, कायम राख्ने अब आफ्नो घरहरूलाई पनि राखौँ। तर के हो भने अब यो राईलाई चाहिँ फेरि त्यो टुक्राउनेतिर चाहिँ नजाउँ भन्छु। त्यो भयो भने के हुन्छ अनि अब तपाईँ हाम्रो सङ्ख्या धेरै देखिएपछि जस अहिलेको होइन प्रतान्त्रिक प्रक्रियामा जसको सङ्ख्या बढी हुन्छ उसँग तागत हुन्छ। त्यो भएको हुनाले अनि अब तागत भए पछाडि होइन धेरै कुराहरू प्राप्ति गर्न सकिन्छ। अब मेरो भन्न चाहिँ यति हो। धन्यवाद। सबैलाई चाहिँ मेरो अनुरोध के हो भने अब यो आउने जनगणनामा नेपालको जनगणनामा सबैले आफ्नो लास्ट होइन नेममा चाहिँ राईले अनि अब आफ्नो जात भनेर मेरो विशेष सबै धन्यवाद राम सर। यसै सिलसिलामा म पनि भनिहालौँ, म चाहिँ थुलुङ राई हो। मैले पहिले राई मात्रै भने अनि अहिले चाहिँ यो विषयमा म आफ्नो थर पनि खुलाउँदैछु थुलुङ। अब यो प्रश्नको उत्तर म हाम्रो आदरणीय दाजु श्री किवाहाङ सरसँग लिन चाहन्छु र यो प्रोग्रामको अन्त पनि गर्न चाहन्छु। सर। भेरी करेक्सन किवाङहाङ अब अलिकति म अहिले राईमाथि भएको प्रहार र किराँतमाथि भइरहेको प्रहार चाहिँ अलिकति पृष्ठभूमि दिउँ। यो पछिल्लो चरणमा आएर राई पगरी हो, राई पद हो, राई जात होइन, राईको भाषा छैन, हामी त कुलुङ राई हो, हामी त कुलुङ जात हो, हामी त खालिङ जात हो, हामी त नाछिरिङ हो, या कुरा गर्न सुरु भयो। यो सुरु भएको के कुलबहादुर राई हाम्रो किराँत राई आयोगको अध्यक्षको पालामा मेरै क्लासमेट साथी चन्द्रसिंह राई कुलुङले यो कुरा त्यहाँ केबी दाईसँग के यिनीहरूको कुरा पर्यो, मैले एनजिओ दर्ता गरेर त्यो कुलुङको तर्फबाट केही गर्न खोज्दाखेरि के विमति भएपछि यायोखाप्रति पुरा नकारात्मक भएर उहाँले कुलुङ जातको अभियान चलाउन सुरु गरे हो चन्द्रसिंह कुलुङले। पछि अब प्रताप सिंह नाछिरिङ जो किराँत राई आयोगमा धेरै कन्ट्रिब्युसन गरेको मान्छे होइन, पदाधिकारी पनि बसे क्या समकक्षी
उमेरले त दाई हो, बेस भाइ हामी आदित्य चाहिँ क्लोज हो। उहाँ साल्पा पत्रिका चलाउनुहुन्थ्यो। अहिले उहाँ पनि नाछिरिङ जात बनाउने राई होइनौ भनेर लागिरहनु भएको छ। एकजना जेबी किरात हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, अग्लो अग्लो कता विदेशतिर कता छन् भाइ। उसले किरात राई आयोगको काठमाडौँ जिल्लाको पदाधिकारी। बिचमा चाहिँ के अरे पदावधि सिद्धियो त त्यो यायोखा बिचमा चाहिँ राई यायोखाले के मानमर्दन गर्यो। अनि के छ हौ यायोखाको हालखबर काठमाडौँ कमिटीको भने त खै राई यायोखा बारे त भनेको के हो मलाई थाहा छैन भनेर प्रतिक्रिया दिए। यस्तै यस्तै हाम्रो स्वभावगत व्यक्तिगत स्वभावगत रियाक्सन भएर गइसकेपछि यायोखासँग तृष्णा हुने, राई जातिसँग तृष्णा हुन जाने, त्यो हुँदै हुँदै जाँदा व्यक्तिसँग वितृष्णा हुँदै टुट्दै जाने हाम्रो परिपाटी छ। भनेपछि अहिले 68 सालको गणनामा लगभग 72,000 हाम्रो जनसङ्ख्या छ। कुलुङ, खालिङ, बान्तावा सबै थरीका भाषाहरूको नाम लेखाएर हाम्रो जात घटाइदियो। अहिले जातमा राई, भाषामा आफ्नो मातृभाषामा आफ्नो मातृभाषा, चाम्लिङ छ भने चाम्लिङ, थुलुङ छ भने थुलुङ, होइन। त्यसपछि पुर्ख्यौली भाषा के हो त, पहिलेको भाषा के हो भन्दाखेरि त्यही मातृभाषा नै भयो। र दोस्रो भाषा के हो त भन्ने कुरामा राईकै अर्को भाषा चाहिँ बोल्दिने। जस्तो बान्तावा बोल्छ भने बान्तावाको पुर्ख्यौली भाषा बान्तावा भयो, मातृभाषा पनि बान्तावा भयो। र अब अर्को मातृभाषा अर्को सेकेन्ड भाषा के बोल्नुहुन्छ भने चाम्लिङ भनिदिनु अथवा तुलुङ भनिदिनु, जुन कुरा जान्नुहुन्छ भन्ने खालको किरात राई आयोगले अभियान चलिरहेको छ। यसमा चाहिँ मैले अलिकति उदार, अब हामीले अलिक उदार हुनुपर्छ र यथार्थ पनि स्वीकार। हामी इङ्ग्लिस बोल्छौँ, अब अमेरिकामा इङ्ग्लिस माध्यम छ, नेपालमा देवनागरी लिपिको अब यो खस भाषा नै भए पनि यो 240 वर्ष यता राज्यको संरक्षण पाएर यो नेपाली भाषा बनाइदिए। र हामी अन्य भाषा आफ्नो मातृभाषा कति बोल्छौँ आफैमा प्रश्न छ, कति जान्दछौँ। त्यसमा चाहिँ दोस्रो राई भाषा नै हाम्रो दोस्रो भाषा हो भन्दाखेरि झन् एउटा शब्द पनि बुझेको छैन भन्दाखेरि अब भोलिको दिनमा भाषाको विवाद नहोस् भन्नुको खाले दोस्रो भाषाको रूपमा के बोल्दैछौ त त्यो लेखिदिउँ न भन्ने कुरा गरेको मैले। जस्तो दोस्रो भाषा भनेको सबैसँग बोल्ने भनेको त यो नेपाली खस भाषा नै बोल्छु म भनेपछि त्यसमा अलिकति उदाहरण चाहिँ राख्नुपर्छ भन्ने कुरा गरियो। अब राईमाथि यो प्रहार भयो भने अर्को राईमाथि अर्को प्रहार गर्ने साथीहरू चाहिँ निस्किया छन्। अब दिनेश किराती, सृष्टि सुन्निमा किराती, कल्पना किराती, के किरातीहरूले अहिले गरेर राई चाहिँ पत्नी हो, जात चाहिँ किराती हो भन्दै अहिले अर्को समूह पनि निस्किया छ। त्यसले राईहरूलाई चाहिँ इन्क्रोच गरेको छ। यो राई जातिमाथि प्रहार भएको त्यो चाहिँ नियोजित प्रहार हो भन्ने कुरा मलाई के लाग्छ भन्दाखेरि 1831 को साउन 22 गते र 1831 को भदौ 18 गते दुईटा पन्जाब पत्र चाहिँ के अरे लालमोहर चाहिँ पृथ्वीनारायण शाहले दिएको छ। त्यसमा श्री राज्य भार सामर्थ्य श्रीतुङ राय, श्रीजङ राय, फलाना हाङ राय त्यहाँ लेखिएको छ। राई नै त्यो राय नै राई भनेपछि आजदेखि तिमीलाई लिम्बू भाइ बानी पिछा बक्स्यौ, आफ्नो रीति रैतन गरी खान्या, बाँकी 9 लाख किरातीतर्फ होइन, किनकि बाँकी राजा किरातीहरू मासिन्या हुन्, बाँकी राजा मासिन्या हुन् भनेर लेखा छ। भनेपछि त्यहाँनिर ठ्याक्कै लिम्बूहरू पृथ्वीनारायण शाहको विजय पश्चात मात्रै पृथ्वीनारायण शाहको लालमोहरबाट लिम्बू भएको भन्ने कुरा त्यो दस्तावेजले देखाउँछ। त्यसलाई श्रीमान कन्दङवाले आफ्नो कन्दङवा वंशावलीको एउटा च्याप्टर राईहरू कहिले कसरी लिम्बू भए भन्ने कुरा त्यो च्याप्टरमा छ। त्यही कुरा चाहिँ हरा पत्रिकाले बेला बखतमा
यति समयपछि लिम्बूहरू राईहरू लिम्बू भए भन्ने कुरा लेख्छ भनेपछि त्यहाँदेखि किराँती फुटाउने र किराँती मध्येको नि राय भनेको अर्थले राजा राई फुटाउने अभियान चलिआएको र त्यो पछिल्लो समयमा आएको पनि योसँग टाइअप छ र यसभित्र ठुलो षड्यन्त्र छ भन्ने मेरो बुझाइ छ। अब किराँतीमाथि पनि फेरि प्रहार भयो। मङ्गोल अर्गनाइजेसनले किराँती भनेको संस्कृत शब्द हो, बाहुनले दिएको हो होइन। यो जात पनि यो सबैको जात जुन चाहिँ राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ पनि यो पनि बाहुनले नै दिएको हो, मङ्गोलले गर्छ। किराँती भनेको फोहोर शब्द हो भन्ने खालको कुरा गरे। यसमा लिम्बुवान कायम गर्ने कुरामा किराँत प्रदेशको विरोध गर्ने क्रममा लिम्बूका एउटा सानो ग्रुपले पनि किराँत भनेको फोहोरी शब्द हो, विजयपुरको एउटा 94 वर्षको बाहुनलाई एउटा किताब पढ्न लगाएर के अरे किर भनेको सुँगुर, आता भनेको चराउने, सुँगुर चराउने जातलाई किराँत भन्छ भनेर चाहिँ बोल्न लगाए। त्यो बोल्न लगाउने मध्ये एउटा के अरे कुन्धुमविद, लिम्बू संस्कृतिविद भन्थे, धरानमा अभियन्ता भन्थे। त्यो गरेको 2-3 महिनापछि मोटरसाइकल एक्सिडेन्टमा बिते। अनि त्यसलाई पनि म खण्डन गरी आउँदै गरे। अनि अर्को आरके खम्बु एन्ड खम्बुवान राष्ट्रिय मोर्चा, राष्ट्रिय पार्टी, उसले पनि संस्कृत भनेको फोहोरी शब्द हो, संस्कृत भन्ने के अरे किराँत भनेको बाहुनले दिएको, हामी त खम्बु हौँ भनेर पोस्ट गरे। त्यसलाई पनि मैले प्रहार गरेँ। यसरी किराँतमाथि पनि प्रहार छ, राईमाथि पनि प्रहार छ। अब अघि हाम्रो प्रश्नको बिचमा आउँ। अब यसरी षड्यन्त्र छ, राई पदवी होइन, राई जात हो अहिलेलाई। र कुनै समयमा कुरा के हो भन्दाखेरि पृथ्वीनारायण शाहले किराँत राज्यहरू नेपालमा गाभिसकेपछि जिम्मावाल प्रथा छोडिराखे, लिम्बूहरूलाई किपट प्रथा दिएर राज्यको भार, राज्यको काम चाहिँ ती, राज्यको अधिकार ती छोडेर आए। र राई नै अब राईलाई नै अब जिम्मेवारी दिँदा त अहिले चाहिँ सिन्धराङबाट चुनिने प्रधान पञ्च राई नै हुन्छ होइन। जुन जुन गाउँमा जुन जुन राईहरू थिए उनीहरूलाई नै जिम्मेवारी दिँदाखेरि सायद कुनै गाउँमा त्यो जिम्मेवारले म राई पगरी हो अर्थात् राईमाथि पनि मेरो पगरी छ, अर्को पद छ भनेर मिसयुज गरे कि त्यो कारणले राई चाहिँ पदवी हो, पगरी हो, पृथ्वीनारायण शाहले दिएको भन्छ। त्यो ऐतिहासिक तथ्य मेल खाँदैन। जबकि किराँती पृथ्वीनारायण शाहसँग लामो लडाइँ गर्ने बुद्धि गर्न राई, चौडण्डामा लडाइँ गर्यो, कुनै राईहरू युनाइटेड भएन। त्यहाँबाट अब उनी स्केप भएर विजयपुरमा गएर मोर्चाबन्दी गरेर लडाइँ, त्यहाँ गएपछि उसलाई जिउँदो समातेर जिउँदो सुलीमा चढाए। त्यो पारिपट्टि सर्दुको माथि एउटा पाखालाई सुलीकोट भन्छ। त्यो चाहिँ बुद्धिकर्ण राईलाई जिउँदै सुली चढाएको हुनाले, छाला काटेर चलाएको हुनाले 1 हप्तासम्म बाँचेको थियो। बेला बखतमा उसको आत्माले त्यहाँ चाहिँ के अरे सताउँछ पनि सुलीकोट भनेपछि त्यो बुद्धिकर्ण राईको त्यो राजाको जात चाहिँ पद चाहिँ कसरी दियो त पृथ्वीनारायण शाहले भन्ने यी ऐतिहासिक तथ्यबाट राई पद मात्र हो, जात होइन भन्नेहरूमाथि मेरो प्रहार लगभग 15 वर्ष यता लडाइँ भए। 15 वर्ष त नभनौँ, 10 वर्ष भनौँ, 10 वर्ष ठुलो विवाद गरेका छु। राई पदवी हो, जात होइन, राई जात हो, पदवी होइन भन्ने एउटा फेसबुकमा एउटा पुरानो ग्रुप छ, 2009-10 तिरै गरेको। त्यसमा चाहिँ 100औं पन्नाहरू छन्। त्यसमा लगभग मेरो 25-30 पन्ना त त्यही होला मेरो। त्यसरी राईको प्रोटेक्सनमा गरिआएको हो। त्यसले गर्दा आफ्ना राई भाषामा आफ्नो मातृभाषाहरू अघि भनिहाले, धर्ममा किराँत धर्म भन्ने कुरा जनगणनाको 58 सालको जनगणनाबाट
किराँत धर्म कायम गराएर यो खाकै तत्त्वाधानबाट हुँदै आएको र यही कुराहरू चाहिँ कायम हुनुपर्छ भन्ने चाहिँ यो प्रसङ्ग मेरो कुरा राखे। कुरा यति हो। हुन्छ, धन्यवाद किवाङ हान्स। प्रोग्रामको आयोजना गरिदिएकोमा धेरै धेरै आलाङ्ने सेवा भने धन्यवाद सेवा आलाङ्ने। अहिले काठमाडौँमा हामीले नेपालमा प्रचलन गर्दा आलाङ्ने मात्र भन्दाखेरि धन्यवाद भन्ने गरेका छौँ। अब यति भने मैले भाइ म हजुरलाई सायनुत भनेर त्यसको उ गर्छु है, जवाब दिन्छु। अनि म हजुरलाई सायनुत भनेर भन्छु। सायनुत भनेको चाहिँ स्वागतम भनेको अरे, अङ्ग्रेजीमा थ्याङ्क यू भन्दा वेलकम भन्ने प्रचलन छ। अनि मैले फेरि सायनुत भनेर चाहिँ हजुरलाई त्यसको जवाब दिएँ। सायनुत सायनुत सायानुत नुत नुत सायनुत हजुर सायनुत हजुर। त्यो लेखेर पनि पठाउनु है। हस् हस्, हुन्छ सर। अनि अब आफ्नो अमूल्य इनबक्समा पठाउनु। हवस् सर, आफ्नो अमूल्य समय दिएर यसरी आज यो कार्यक्रमलाई सफल गराइदिनु भयो। धेरै धेरै धन्यवाद। आफ्नो बहुमूल्य मन्तव्य राखिदिनु भयो। मेरो अन्तर्हृदयबाट हाम्रो लीला सर, हाम्रो सुरेश सर, हाम्रो किवाङ हाङ सर अनि राम सरलाई म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको अन्त भएको जनाउन चाहन्छु। आलाङ्ने सबैलाई धन्यवाद। आलाङ्ने